पाकिस्तानी दूतावासको आयोजनामा हुने आठौं संस्करणको नेपाल पाकिस्तान मैत्रीपूर्ण ट्वेन्टी ट्वेन्टी क्रिकेट प्रतियोगिताको ट्रफी सोमबार सार्वजनिक गरिएको छ पाकिस्तानी दूतावासमा आयोजित एक कार्यक्रममा प्रतियोगिताको ट्रफी सार्वजनिक गरिएको हो सार्वजनिक कार्यक्रमपछि बोल्दै नेपाली टोली पूर्व कप्तान पारस खड्काले प्रतियोगिताबाट नेपाली युवा प्रतिभावान खेलाड़ीले मौका पाउने गरेको बताएका छन् राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हिसाबमा युवा खेलाड़ीले खेल्ने गरे पनि दूतावासले आयोजना गर्दै आएको प्रतियोगिताले युवा खेलाड़ीलाई मौका दिने गरेको उनले बताए खड्काले पाकिस्तानी दूतावासमा रहेको मैदान नेपालमा भएको मैदान मध्येको सेवा सुविधा सम्पन्न मैदान भएको र दुवै देशका सरकारबाट दूतावासमा अवस्थित मैदानलाई पूर्ण रूपको मैदानको रूपमा प्रयोग गर्ने मिल्ने गरी उपलब्ध गराउन पनि आग्रह गरे प्रतियोगितामा कुल बाह्र टोलीले प्रतिस्पर्धा गर्नेछन् नेपालमा रहेका उदयमान खेलाड़ीको हौसला प्रदान गर्नका लागि आयोजना गर्दै छ प्रतियोगिताको ट्रफी नेपालको तर्फबाट पूर्व कप्तान पारस खड्का र दूतावासका उपराजदूत उमर अलीले संयुक्त रूपमा सार्वजनिक गरे प्रतियोगिता दस मार्चदेखि अठार मार्चसम्म आयोजना हुँदैछ दूतावासले सहभागी बाह्र टोलीलाई चार समूहमा विभाजन गरी खेलाउनेछ चा। चार समूहका शीर्ष टोलीले सेमिफाइनलमा फाइनलमा स्थान बनाउनेछन् र सेमिफाइनलमा फाइनलमा विजयी टोलीबीच उपाधिका लागि प्रतिस्पर्धा हुनेछ